नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चालु आर्थिक वर्षको 2077-78 को तेस्रो चौमासिकसम्म 11,203 वटा उजुरी परेका छन्। अघिल्लो आर्थिक वर्षमा फर्स्यौट हुन बाँकी रहेका 8,200 उजुरी गरी 19,403 वटा उजुरीमाथि छानबिन एवं अनुसन्धान गरेको आयोगले यस त्रैमासिक अवधिसम्म 9,193 वटा उजुरी फर्स्यौट गरेको जनाएको छ। आयोगले सार्वजनिक गरेको त्रैमासिक ई बुलेटिनमा 47.38% उजुरी फर्स्यौट भएको उल्लेख गरेको छ। यसैगरी आयोगले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिसम्ममा 40 वटा आरोप पत्र विशेष अदालतमा दायर गरेको छ। 40 वटा आरोप पत्रमा 218 जना प्रतिवादीसँग 3 अरब 81 करोड 10,97,644 रुपियाँ बराबरको बिगो माग दाबी गरिएको आयोगले जारी गरेको ई बुलेटिनमा उल्लेख छ। यसैगरी आयोगले यस अवधिमा 20 वटा रङ्गेहात कारबाही गरेको जनाएको छ। तेस्रो त्रैमासिक अवधिमा विशेष अदालतबाट 39 वटा फैसला भएका मध्ये 26 वटा फैसलामा आयोगलाई सफलता प्राप्त भएको आयोगले जारी गरेको बुलेटिनमा उल्लेख छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन आयोगको एक्लो प्रयासबाट मात्र सम्भव नरहेको भन्दै आयोगले यस अभियानमा नेपाल सरकारका सबै निकाय, सार्वजनिक सेवा प्रदायकहरू, सरकारवाला निकायहरू एवं नागरिक समाज र स्वयं व्यक्ति सबैले आफ्नो स्थानबाट प्रभावकारी भूमिका निर्वाह गर्न आयोगले अनुरोध गरेको छ। यसैगरी आयोगले कोरोना कालमा स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्दै आफ्नो कार्य सम्पादन गर्ने सबै कर्मचारीप्रति आभार प्रकट गरेको छ। यसैगरी आयोगको काममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई आयोगले धन्यवाद समेत ज्ञापन गरेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लकडाउनको समयमा पनि आफ्नो काम कारबाहीलाई निरन्तर जारी राखेको छ। आफ्ना आठवटै कार्यालयबाट लकडाउनको समयमा पनि स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डहरू अपनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धानको कामलाई निरन्तर जारी राखेको बताएको छ। यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पछिल्लो समय उजुरी पर्ने क्रम पनि जारी छ र उजुरी लिने क्रम पनि जारी छ। पछिल्लो समय परेका उजुरीहरूको छानबिन, विस्तृत अनुसन्धान लगायतका काम पनि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आइरहेको छ। यो सँगसँगै आयोगले विभिन्न समयमा विभिन्न आयोजना, परियोजना र विभिन्न प्रदेश सरकार, स्थानीय सरकारहरूलाई दिएको सुझावको अहिले मूल्याङ्कन र अनुगमन पनि भइरहेको छ। त्यसो त प्रदेश सरकार र स्थानीय तहका सरकारहरूले पनि आयोगले दिएका सुझावहरूको प्रभावकारी कार्यान्वयन गर्दै अगाडि बढेको बताएका छन्। प्रदेश र स्थानीय तहमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि दिएको सुझाव साँच्चीकै प्रभावकारी भएको र यसको कार्यान्वयन गर्दाखेरि सुशासन प्रवर्धन भएको र भ्रष्टाचार नियन्त्रण हुँदै गएको त्यहाँका जनप्रतिनिधिहरू र सरकारी कर्मचारीहरूले बताएका छन्। आजको कार्यक्रममा हामीले आयोगले दिएका सुझावको कार्यान्वयन कसरी भइरहेको छ र यसको प्रभावकारिता कतिको भइरहेको छ र आगामी दिनमा कसरी प्रदेश र स्थानीय सरकारहरू अगाडि बढ्दैछन् त भन्ने प्रसङ्ग पनि जोड्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सङ्घ, प्रदेश र स्थानीय तहलाई विभिन्न सुझाव दिँदै आएको छ। यसैगरी आयोगले विभिन्न योजना, आयोजना र परियोजना एवं कार्यक्रमहरूमा भइ गरेको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि सुझावहरू प्रस्तुत गर्दै आएको हो। आयोगमा पर्ने उजुरी र आयोगले गरेको स्वतन्त्र अध्ययनबाट प्राप्त तथ्य र प्रमाणहरूका आधारमा आयोगले सुझावहरू दिँदै आएको छ। आयोगले सुझाव दिएसँगै धेरै काममा सुधार भएको छ भने विकास निर्माणका कामले पनि गति लिएका छन्। आयोगको एक अध्ययनले स्थानीय तहका उजुरीको सङ्ख्या बढी देखिएको छ। हुन त स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि आएसँगै विकास निर्माणका काम बढिरहेका छन् र गति पनि लिएका छन्। सेवा प्रवाह पनि तल्लो तहसम्म पुगेको छ। यसैगरी सेवाग्राही पनि सचेत बन्दै गएका छन्, जसले स्थानीय तहका उजुरीको सङ्ख्या बढिरहेको देखिन्छ। यसै कुरालाई मध्यनजर गर्दै आयोगले 61 बुँदे सुझाव दिएको थियो, जसको कार्यान्वयन र प्रभावकारिता देखिसकेको छ। सबै सरकारवाला निकायहरूले आयोगले दिएको सुझावलाई कार्यान्वयनमा लगेका छन्।
भ्रष्टाचारको उजुरी बढी पर्ने प्रदेशका रूपमा रहेको 2 नम्बर प्रदेश सरकार र स्थानीय तह पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा केन्द्रित रहेको 2 नम्बर प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव काशीराज दाहालले बताउनुभयो। अख्तियार दुर्पयोग अनुसन्धान आयोगले खास गरी स्थानीय तहमा अत्यधिक उजुरीहरू पर्ने गरेको र खास गरी सर्भिस डेलिभरीको तल्लो सरकार भने स्थानीय सरकार हो र स्थानीय तहको सरकार गठन भएसँगै संहिताको कारणसँगै विकास निर्माणका गतिविधिहरू स्थानीय तहमा बजेट विनियोजन पनि उत्तिकै भएका छन् र खास गरी स्थानीय तहमा उपभोक्ता समिति गठनको प्रक्रियामा विवाद आउने गरेको, उपभोक्ता समिति गठनसँगै निर्माण सम्पन्न हुने कामहरूमा गुणस्तरीयता नभएको अवस्थाहरू र बजेट विनियोजन कार्यान्वयनको पनि प्रगति प्रतिशत त्यति राम्रो नभएको कारणले गर्दाखेरि जनगुनासो अत्यधिक रहेको अवस्थामा अख्तियार दुर्पयोग अनुसन्धान आयोगले दिएको 61 बुँदेको निर्देशनमा रहेर स्थानीय तहले वास्तवमा त्यो निर्देशन एउटा माइलस्टोनको रूपमा रहेको छ। स्थानीय तहलाई त्यसलाई कार्यान्वयनमा प्रभावकारिता आएको छ र सँगसँगै जनताले वास्तवमा तिरेको करको सदुपयोग प्रत्येक सरकारले गर्नुपर्छ भन्ने मान्यताको विकसित भएको छ। 61 बुँदे निर्देशनको अझै पनि म भन्छु सबै स्थानीय तहका स्थानीय तहका पालिकाका प्रमुख उपप्रमुखज्यूहरू र प्रमुख प्रशासकीय अधिकारीज्यूलाई प्रदेश 2 बाट अख्तियारले दिएको निर्देशन जुन पालना गर्ने सन्दर्भमा एउटा कमिटमेन्ट गएको छ, यसलाई अझै पनि अक्षरश कार्यान्वयन गर्न म अनुरोध गर्न चाहन्छु। आयोगले कोरोना कालमा होस् वा अन्य समयमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका काममा आफूलाई केन्द्रित गरिरहेको छ। आयोगको सक्रियतासँगै गलत क्रियाकलाप गर्ने व्यक्तिहरूलाई निरुत्साहित गर्न सहयोग पुगेको सचिव दाहालले बताउनुभयो। यसैगरी आयोग सँगसँगै सबै निकाय र कार्यालयहरूले पनि भ्रष्टाचार नियन्त्रणका लागि आफै जिम्मेवार भएर लाग्नुपर्छ। उहाँले यस अनुरूप प्रदेश सरकारले पनि बजेट कार्यान्वयनको अनुगमन गरिरहेको र सुशासन विधेयक कार्यान्वयनको चरणमा रहेकाले प्रदेश नम्बर 2 सरकार सुशासनमा प्रतिबद्ध रहेको बताउनुभयो। खास गरी यो अख्तियार दुर्पयोग अनुसन्धान आयोगको निर्देशन, अख्तियार दुर्पयोग अनुसन्धान आयोगको सक्रियतासँगै यो वास्तवमा गलत क्रियाकलाप गर्ने प्रवृत्तिका व्यक्तिहरूलाई कन्ट्रोल गर्ने एउटा महत्त्वपूर्ण विषय छ यो वास्तवमा। र सँगसँगै यहाँले भन्नुभयो वास्तवमा विकास खर्च बढ्नु त्यो स्वाभाविक राम्रो पनि हो, तर सँगसँगै त्यो अनियमितताका कुराहरूलाई पनि सूक्ष्म निगरानी गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसको लागि प्रदेशले पनि अनुगमन मूल्याङ्कनको संयन्त्र खडा गरेको छ। खास गरी बजेट कार्यान्वयन अनुगमनको संयन्त्र यो आर्थिक मामिला तथा योजना मन्त्रालयको भूमिकामा छ भने त्यसपछि अहिले प्रदेश 2 मा सुशासनसँग सम्बन्धित एउटा विधेयक लोकपाल विधेयक एउटा कार्यान्वयनको चरणमा जस्तै यो बजेट विधेयक पेश भएको छ। यसले सुशासनमा प्रदेश 2 प्रतिबद्ध छ भन्ने देखिन्छ। सँगसँगै अर्को समस्या के देखिन्छ भन्दाखेरि अख्तियार दुर्पयोग अनुसन्धान आयोगबाट जुन पालना गर्न पर्ने निर्देशनहरू छ त्यसको कार्यान्वयनको सन्दर्भमा मलाई लाग्छ प्रदेश 2 सरकार अख्तियार दुर्पयोग अनुसन्धान आयोगको हरेक क्रियाकलापमा हरेक निर्देशनमा सहयोग गर्न तयार छ र यो एउटा एक किसिमको समीक्षाको पाटो पनि हो। त्यही यो विषयमा मलाई लाग्छ आर्थिक मामिला तथा योजना मन्त्रालयले विभिन्न फोरमहरूमा यो विषय उठाइरहेको छ। अहिले बजेटरी कन्ट्रोलको हिसाबमा पनि एउटा के छ भन्दाखेरि यो प्रदेशको पिएलएमबिएस इन्ट्री यसपालि अनिवार्य छ। कम्प्युटराइज सिस्टम हामीले लागू गरेका छौँ, त्यसले पनि बजेट खर्च र प्रगतिको आकलन गर्न सजिलो हुन्छ। प्रदेश 2 यस्तो प्रदेश हो जुन मलाई लाग्छ 3 घण्टामा सबै जिल्लाहरूमा सबै पालिकामा पुग्न सक्ने ठाउँ हो। र सँगसँगै अर्को के छ भन्दाखेरि एउटा एक किसिमको चेतनाको स्तर पनि वृद्धि भइरहेको छ र उजुरीको सुनवाई भएको छ। अख्तियार दुर्पयोग अनुसन्धान आयोगमा उजुरी परेपछि त्यसको सुनवाई हुन्छ भन्ने एउटा आम पिपुलमा आम सेवाग्राहीहरूमा त्यो विश्वास भएको कारणले गर्दाखेरि पनि उजुरी बढ्दो क्रम छ। र सँगसँगै मलाई लाग्छ उजुरी फर्सेटको लागि यदि प्रदेश 2 सरकारका सम्बन्धित निकायहरू लोकल लेभलले सक्रियता अपनायो भने उजुरी फर्सेटमा पनि सहज छ प्रदेश। यसैगरी आयोगले स्थानीय तहको सेवा प्रवाह र विकास निर्माणलाई प्रभावकारी, छिटो छरितो र पारदर्शी बनाउन दिएको सुझाव विभिन्न पालिकाहरूले कार्यान्वयन गर्दै अगाडि बढेको बताएका छन्। देशभरका पालिकाहरूले प्रवाह गर्ने सेवा, विकास निर्माण, शिक्षा, स्वास्थ्य, आयोजना तथा परियोजनाका विषयमा आयोगमा उजुरीको संख्या बढ्दै गएपछि आयोगले सुधारका लागि 61 बुँदे सुझाव दिएसँगै आफूहरूलाई काम गर्न थप सहयोग पुगेको स्थानीय तहहरूले बताएका छन्। यस्तै भरतपुर महानगरपालिकाले आयोगले दिएको 61 बुँदे सुझाव अनुसार सुशासन प्रवर्धनको कामलाई
अभ्यासमा रूपान्तरण गर्दै अगाडि बढेको बताएको छ। यो जो 61 बुँदे सुझावहरू स्थानीय तहहरूलाई पेश गर्नुभएको छ, पक्कै पनि हुनसक्छ हाम्रो महानगरपालिकामा यो स्थानीय तहमा भरतपुर महानगरपालिकामा यी सबै 61वटा बुँदामा केही न केही त यहाँ पनि छ। 100% यहाँ चाहिँ हामी एकदमै सुशासनयुक्त होइन, जनतालाई पुरै अब 100% चित्त बुझ्दो ढङ्गले अहिले नै भइसक्यो म भन्दिनँ। कमी कमजोरीहरू विगतदेखिको निरन्तरता छ नि त, एकैचोटि मेटाउन सकिँदैन। हो, हाम्रो एकदमै तीव्र चाहना, हाम्रो जोड उद्देश्य सुशासन कायम गर्नु हो। तर पनि हिजो लामो वर्षौँदेखिको एउटा प्र्याक्टिस, त्यो अभ्यास अहिले एकैचोटि चाहेर पनि हामीले त्यसलाई एकदमै निर्मूल पार्न सक्ने अवस्था छैन। तर पनि हामीले क्रमिक रूपबाट त्यो चिजहरूलाई अब त्यस्ता विषयवस्तुहरूलाई न्यूनीकरण गरेर जानुपर्छ, नियन्त्रण गरेर जानुपर्छ भनेर महानगरपालिकाले विशेष जोड दिएकै छ। त्यसकारण भरतपुर महानगरपालिकामा पनि यहाँ भएका 61 बुँदामध्ये केही न केही विषयवस्तुहरू छन्, सबै हिसाबले चित्त बुझ्दै छ भनेर म भन्न सक्दिनँ। तर पनि अहिले अब देशैभरिका स्थानीय तहमध्ये महानगरपालिकामा ठ्याक्कै अब एकदमै हाम्रो यहाँनिर गम्भीर त्रुटि कमजोरी होइन, यस्तो चाहिँ अब एउटा चाहिँ सुशासनमा एउटा प्रश्नवाचक चिन्ह खडा हुने हिसाबले एकदमै अब देखिने गरी जनताले अनुभूत गर्ने गरी त्यस्तो ठुल्ठुलो गम्भीर प्रकृतिका समस्याहरू त हामीले देखेका सामना गर्नु परेको छैन। महानगरपालिकाले प्रवाह गर्ने सेवा, विकास निर्माण, स्वास्थ्य, शिक्षा लगायतका विषयमा नागरिकको गुनासो नआउने गरी काम गर्ने प्रयास गरिएको महानगर प्रमुख रेणु दाहालले बताउनुभयो। अहिले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव छ। कोरोना भाइरस नियन्त्रणका लागि गरिएका प्रयास हुन् वा बाढी पहिरोले निम्त्याएको विपदको समयमा पालिकाले तत्काल आफ्ना नागरिकलाई उद्धार, राहत र पुनर्स्थापनाका लागि काम गर्नुपर्ने हुन्छ। यसै कारण कतिपय प्रक्रिया पूरा गर्न अप्ठ्यारो हुने गरेको नगर प्रमुख दाहालले बताउनुभयो। तर यसरी भएको काममा भ्रष्टाचार र अनियमितता नहोस् भन्ने बारे आफूहरू पूर्ण रूपमा सचेत रहेको उहाँले बताउनुभयो। वडा स्तरीय योजनाहरू, नगर स्तरीय योजनाहरू कतिपय उपभोक्ताबाट, समितिबाट, कतिपय ठेक्का प्रक्रियाबाट हामी अगाडि बढिराखेका छौँ र कतिपय उपभोक्ता समिति गठन प्रक्रियामा एकदमै अब त्यो चाहिँ मतलब अब लेन्दी प्रोसेस हुने होइन, केही समस्याहरू व्यतिथिहरू अब त्यहाँनिर हुने, अलि झन्झटिलो खालको त्यो हुने, उपभोक्ता समिति गठन गर्न केही अब अप्ठ्याराहरू गठन गरिसके पछाडि त्यसले एकदमै सही समयमा सही ढङ्गले काम अगाडि बढाउन नसक्नु, कार्य सम्पादन गर्न नसक्नु र कार्यान्वयनको पाटो पनि केही अब चाहिँ अब त्यो खालको फितलो हुनु, अलि ढिलासुस्ती हुनु, यो पनि छ। अर्को कुरो ठेक्का प्रक्रियाबाट गर्ने कार्यहरूमा पनि एकदमै झन्झटिलो ठेक्का लिने, अब मोबिलाइजेसन लिने, त्यसपछि अब समयमा काम सम्पन्न नगर्ने, काम सही ढङ्गले सही समयमा एउटा चाहिँ द्रुत गतिमा अगाडि नबढाइदिने परिपाटी पनि छ। एउटा सार्वजनिक खरिद नियम पनि त्यस्तै छ एकदमै। अब त्यो चाहिँ अहिले अब राष्ट्रिय गौरवका आयोजनाहरू थुप्रै अब एउटा टेन्डर प्रक्रियाबाट गर्ने कार्यहरूमा, योजनाहरूमा सबैतिर समस्या छ। देशैभरि राष्ट्रिय स्तरका कार्यक्रममा पनि त्यो समस्या छ। यो सार्वजनिक खरिद ऐन, यो नियम जो छन्, यसलाई चाहिँ यो परम्परागत भयो के विगतदेखिको भयो, यसमा पनि केही परिवर्तन ल्याउन जरुरी छ। म यो भन्न चाहन्छु। जस्तो कि महानगरपालिकामा थुप्रै योजनाहरू हामीले अगाडि बढाएका छौँ, महानगर गौरवका योजनाहरू अगाडि बढेका छन्, अरबौँका प्रोजेक्टहरू यहाँ अगाडि बढिराखेका छन् यो 3 वर्षका दौरानमा। तर यति ढिलासुस्ती छ कि काम 2 वर्षदेखि होल्ड गरेर राखेको छ। अब सबैतिर अब एकदमै अब अलिअलि अब आवाजात गर्न सहज हुने बाटाघाटा पनि भत्काएर अब बर्खामा हिलो, हिउँदमा धुलो हुने, जनताले शास्ति बेहोर्नु पर्ने, यो खालको परिपाटी छ। त्यसकारण यो पनि छ। अर्को अब वडा स्तरबाट पनि सेवा प्रवाहहरू भइराखेको छ, किनभने संहिताको मूल मर्म भनेकै जनताको घर आँगनमा सेवा पुर्याउनु नै हो, सरकार भएको एउटा प्रत्याभूति दिलाउनु हो। त्यो हिसाबले वडा स्तरमा पनि हामीले अधिकारहरू प्रत्यार्जन गरेका छौँ। त्यहीँबाट अब हामीले अब लेखाको कामहरू पनि त्यहीँबाट, भुक्तानीको कामहरू पनि त्यहीँबाट होइन, राजस्व सङ्कलनको काम पनि अनलाइन सिस्टमबाट, यसरी गरेर सेवा प्रवाहमा केही चुस्तता, केही अब सुधार त ल्याउन खोजिएको छ। भरतपुर महानगरपालिका जस्तै हेटौँडा उपमहानगरपालिकाले पनि आयोगले दिएको 61 बुँदे सुझावमा समेटिएका आफूसँग सम्बन्धित विषय कार्यान्वयन गर्दै अगाडि बढेको छ। उपमहानगरपालिकाले आफ्ना सबै वडा र पालिकाबाट प्रभाव हुने सेवा र विकास निर्माणका काममा नागरिकले गुनासो गर्न नपर्ने गरी आफ्ना कामलाई केन्द्रित गर्दै अगाडि बढेको जनाएको छ। चुनाव जित्नलाई पैसा चाहिन्छ भन्ने पनि यो मानसिकता हटाउनु पर्यो। र एउटा कुरो किन, म राजनीति गर्ने मान्छेले मैले पैसा, गोल्ड एन्ड ग्लोरी नेभर कम टुगेदर हुन्छ नि, ख्याति र इज्जत पनि खोज्ने, पैसा पनि खोज्ने, यो कहाँ हुन्छ?
राजनीति गर्ने मान्छेले नेताहरू राजनीति गर्ने क्षेत्रमा त्यहाँ पवित्र उसले त्यो पैसाको लोभे गर्नुहुन्न, उसले ख्याति इज्जत सम्मान पाउने हो। तर यहाँ यो नेपालमा यस्तो रहिदियो कि व्यापारीहरू राजनीति गर्ने, राजनीतिमा व्यापार आउनै हुँदैन, फिटिकै आउनै हुँदैन। व्यापार गर्नु पैसा मलाई पैसा चाहियो भनेदेखि मैले ठेकापट्टा गर्नु पऱ्यो, मेरो उद्योग गर्नु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो। यता राजनीति पदमा पनि चाहिने, यता व्यवसाय पैसा पनि चाहिने, त्यस्तो दोहोरो कुरो हुँदैन। त्यस कारण मेरो चाहिँ आग्रह अनुरोध जो जनप्रतिनिधि बन्न खोज्नुहुन्छ, जो नेता राजनीति गर्नुहुन्छ, तपाईँले पैसाको ख्वाब राख्नुहुन्न, पैसा हुनु सामान्य जीवन बिताउने हो, सामान्य जीवन बिताउने हो। हामी पहिलो कुरो त के भने हेटौँडा उपमहानगरपालिका हामी यति चाहिँ पारदर्शी ढङ्गले काम गर्छौँ। हाम्रो बोर्डको बैठक पनि हामीले बोर्डको बैठकमा कसैलाई बोलाउन चाह्यो भने बोलाउनु पर्दैन, तर हामी मिडियालाई राखेर पनि बैठक चलाउँछौँ हामी। अनि प्रत्येक जनता गुनासो पेटी यहाँ अगाडि छ। कुनै पनि कर्मचारीले यहाँ जनताका सेवा गर्नेवाला, जनतालाई सेवा दिने मामलामा छिटो छरितो भएन, झन्झटिलो गराए, कुनै प्रकारको चाहिँ उहाँलाई चाहिँ अलिकति विभिन्न बाहनामा चाहिँ त्यो लेङ्गिरिङ गर्ने भयो भने सिधै मेयरका अन्य धेरै ठाउँ मेयर साहबहरूलाई भेट्नलाई सचिवालयलाई पहिला सचिवालयसँग सम्पर्क गरेर टाइम लिएर भेट्नुपर्ने छ। मौका त्यो छ नि, हेर्नुहोस् जसरी तपाईँहरू अहिले आउनु हो, सिधा दिनभरि मेरो यो चाहिँ मेरो अफिस आवरमा ढोका खुल्ला हुन्छ, त्यहाँ सचिवालय सोध्नु पर्दैन, कसैले मेयरसँग टाइम लिनु पर्दैन, सिधै आफ्नो मेयरका आउने गुनासो गर्नुहुन्छ। त्यस कारण यो चाहिँ त्यस्तो छैन। हेटौँडा उपमहानगरपालिकाभित्र भ्रष्टाचार र अनियमितताका विषयमा कुनै ठूला घटना नरहे पनि सानातिना विषयमा नागरिकको केही गुनासो रहने गरेको छ। नागरिकका गुनासोहरूलाई सम्बोधन गर्दै पालिका अगाडि बढ्ने प्रयास गरिरहेको छ। पालिकामा विकास निर्माण सेवा प्रवाह लगायतका विषयमा नागरिकको गुनासो आउने गरेको छ। यस्ता गुनासोहरूलाई तत्काल समाधान गर्ने प्रयास गरिएको नगर प्रमुख हरिबहादुर महतले बताउनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरिरहेका विभिन्न कामले स्थानीय तहहरूलाई सुशासन स्थापित गर्न सहयोग पुगेको नगर प्रमुख महतले बताउनु भयो। उहाँले भन्नुभयो, सुशासन स्थापित गर्न र भ्रष्टाचारको अन्त्यका लागि आयोगसँगै स्थानीय सरकार, नागरिक सबैको साझा प्रतिबद्धता आवश्यक छ। ठ्याक्कै गुनासै नभएको त हुँदैन, एकदा कदा चाहिँ गुनासो आउँछन् है। मेरो यहाँ हेटौँडा चाहिँ हाम्रो 10वटा स्थानीय तहहरू छन्। मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार चाहिँ यहाँ 10वटा स्थानीय तहमा काम चाहिँ अलिकति राम्रोसँग भएको छ। किनभने लगभग सबै नयाँ जनप्रतिनिधि आउनु भएको छ। उहाँहरूसँग एउटा के चाहिँ उत्साह र उमङ्ग चाहिँ छ। केही न केही गरेर आफ्नो पाला, आफ्नो पिरियडमा के गरेर देखाउँ भन्ने चाहिँ त्यो उत्साह भएको कारणले पनि म अन्यत्रको जान्न के अरे थाहा छैन, तर मकवानपुर जिल्लाको स्थानीय तहहरूमा काम चाहिँ अहिले राम्रो भएको चाहिँ मैले सुनेको छु। र त्यस्तै अब धेरै जनप्रतिनिधिहरू चाहिँ के हुन्छ भने अहिले धेरै ठाउँ यसो बुझेको चाहिँ के अरे अब 81 मेयर हुनुभएको छ कहीँ होइन, 81 जित्नुभयो, एउटा पार्टीको ब्यानरबाट जित्नुभयो, तर काम गर्न कता यता कसै कुनै मेयर साहबलाई अप्ठ्यारो परे पनि छ। हेटौँडा उपमहानगरपालिका जस्तै बर्दिवास नगरपालिकाले पनि आयोगले दिएको 61 बुद्धे सुझावलाई कार्यपालिकाबाट अनुमोदन गरी कार्यान्वयनमा लगेको छ। पालिकाले सुशासन प्रवर्धनका लागि आफ्नै कार्यविधि निर्माण गरी खरिद प्रक्रियालाई पनि व्यवस्थित गर्दै अगाडि बढेको जनाएको छ। 61 बुन्दे सुझावहरू हामीले प्राप्त गरेका थियौँ। प्राप्त गरिसकेपछि त्यसको हाम्रो व्यापक अध्ययन भयो, छलफल भयो र त्यसलाई हामीले कार्यपालिकाद्वारा अनुमोदन गऱ्यौँ होइन, त्यसलाई स्वीकारोक्तिको रूपमा ग्रहण गऱ्यौँ। हामीले निकै राम्रा विषयहरू उठान भएको छ त्यसमा कि अब अहिले स्थानीय तह भनेकै विकासको मूल आधार जग हो। यो ती चाहिँ हामीले व्यवस्थित ढङ्गले सुशासन कायम गर्दै भ्रष्टाचार हुनबाट रोक्दै अगाडिपट्टि बढाइयो भने मात्रै सही काम हुन सक्छ भन्ने हामी दृढ रूपमा यसमा लडी नै राखेका थियौँ। त्यसो गर्दाखेरि अब यो स्थानीय तहमा लामो समयसम्म जनप्रतिनिधि नभएको त्यसले उत्पन्न गरेको एउटा प्रवृत्ति थियो, यहाँ प्रवृत्ति पैदा गरेको थियो। यसले कर्मचारीले चलाइराखेको, जनप्रतिनिधि भइ नराखेको, त्यसो गर्दाखेरि कर्मचारीसँग गएर जुन ढङ्गको बिहेभ गर्दै चाहिँ त्यो प्रवृत्ति मौलाइराखेको थियो, त्यो सबै प्रवृत्तिहरूलाई रोक्नको निमित्त, सुशासन कायम गर्नको निमित्त र हामीले गर्ने विकास निर्माणहरू चाहिँ नि गुणमा आधारित भएर गर्नुपर्ने कुराको हकमा
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जारी गरेको 61 बुँदे जो निर्देशन छ त्यो अत्यन्तै राम्रो। हामीलाई त त्यसले व्यक्तिगत मलाई भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ यसले निकै ठुलो एउटा चाहिँ नि साथ मैले प्राप्त गरेको यो 61 बुँदेमा म त्यसैमा लडिराखेको थिएँ। पछि अख्तियारबाट पनि त्यही कुराहरू प्राप्त हुँदाखेरि अब हेर है यसरी आएको छ, काम राम्रो गर्नु पर्यो भन्ने कोणबाट पनि आम मान्छेहरूलाई बुझाउन पनि हामीलाई अलिक सहज भयो। बर्दिवास नगरपालिकाका नगर प्रमुख कार्कीले आयोगको सुझावले आफूहरूलाई सहयोग गरे पनि आफूहरू यसअघि अहिले र पछि पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहेको बताउनु भयो। संस्थागत सुधार र सुशासन प्रवर्धनका लागि नेतृत्वको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। देशमा व्याप्त भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले धेरै काम गर्न नसक्ने भएकाले स्थानीय तहहरूको साथ सहयोग आवश्यक पर्ने नगर प्रमुख कार्कीले बताउनु भयो। हरेक ठाउँमा काम गर्ने सार्वजनिक पद धारण गरेका चाहिँ नि चाहे ती कर्मचारी हुन् चाहे ती जनप्रतिनिधिहरू हुन् हैन, आफूलाई त्यो दिशाको चाहिँ एउटा मशाल बाल्ने, आफूलाई नै जलाउने ठाउँबाट काम सुरु गर्न सकियो। हामीले यसलाई चाहिँ संविधानले गरेको परिकल्पना चाहिँ यो समाजलाई सबै आवश्यकताहरू परिपूर्ति गर्दै एउटा विकासको चरणमा अगाडिपट्टि बढाउन चाहिँ सकिन्छ। अब अख्तियारले चाहिँ गोठालो बसिराखिदिनु पर्ने जनप्रतिनिधिहरू र विभिन्न कार्यालयहरूमा चाहिँ उसले गोठालो गर्दै राख्नुपर्ने कुराले चाहिँ यो सही ठाउँमा पुग्दैन क्या कुरा। कति सक्छ एउटा चाहिँ अफिसले सबै चाहिँ यो ढङ्गले म काम गर्छु भन्ने चाहना, इच्छा, भावना हुँदाहुँदै पनि धेरै कुराले उसले काम गर्न सकिराखेको अवस्थाहरू छैन। सूचीमा हाम्रो मुलुक यो दिशामा चाहिँ निकै राम्रो भएर अगाडिपट्टि जुन ढङ्गले जानु पर्थ्यो त्यो जान सकिराखेको पनि अवस्था छैन। तथापि यो दिशामा उठिराखेका छलफलहरू, भइराखेका बहसहरूले मान्छेलाई तरङ्गित बनाएकै छ, त्यो दिशामा जानको निमित्त उत्प्रेरित गरेकै छ। राज्यबाट प्रभाव हुने सेवा, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका विषयमा हुने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विरुद्ध नागरिकले पनि साझा प्रतिबद्धताका साथ अगाडि बढ्न सके सुशासन स्थापित गर्न थप सहयोग पुग्ने देखिन्छ। जबसम्म आम नागरिक सचेत भएर भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा सहभागी हुँदैनन् तबसम्म भ्रष्टाचार नियन्त्रणमा साँच्चीकै अप्ठ्यारो छ। त्यो सँगसँगै सेवा प्रवाह गर्ने निकायमा बसेका जिम्मेवार अधिकारी जबसम्म भ्रष्टाचार नियन्त्रणका लागि जिम्मेवार हुँदैनन् र सुशासन प्रवर्धनका लागि जिम्मेवार हुँदैनन् तबसम्म सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण साँच्चीकै चुनौतीपूर्ण छ। यो साझा प्रयास र पहलबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण हुने कुरा हो। त्यसैले तपाईँ हामी सबैको साझा प्रतिबद्धता र प्रयासबाट साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्न सम्भव छ। हो, आउनुहोस् सँगसँगै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रित हुँदै अगाडि बढौँ। साँच्चीकै सुशासन मैत्री सेवा र भ्रष्टाचार रहित विकास निर्माण लगायतका अन्य गतिविधिहरू अगाडि बढाउन सकिन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।